आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम दिशा निर्देशमा म विजय कुमार यहाँहरुको हार्दिक स्वागत गर्दछु। आज हामी यहाँहरुको सेवामा एक अविस्मरणीय सम्झन लायक टेलिभिजन कार्यक्रम प्रस्तुत गर्दछौं। सन् 2013 को म्यागसेसे पुरस्कारद्वारा सम्मानित जुन पुरस्कारलाई एशियाको नोबेल पुरस्कार भनिन्छ शक्ति समूहकी अध्यक्ष सुनिता दनुवार र उहाँकी सहयोद्धा चरिमाया तामाङको रोमाञ्चकारी जीवन कथा मानव बेच बिखनमा लागेका अपराधीहरूले उहाँहरूलाई केही वर्ष अगाडि बम्बईको कोचीहरूमा लगेर बेचिदिए। एउटा नारकीय जीवन बिताउन बाध्य भए केही समय कल्पना नै गर्न नसकिने कुराहरू भोगे। यस किसिमको दुःखद परिस्थितिबाट आज पनि हाम्रा धेरै दिदीबहिनीहरू गुज्रिराख्नु भएको छ। तर सुनिता दनुवार र चरिमाया तामाङ एउटा रेस्क्यु अपरेसनमा त्यहाँबाट फुत्केर निस्किन सफल हुनुभयो, नेपाल फर्किनुभयो। फर्किसकेपछि खाली त्यसै बस्नु भएन, लुकेर झुकेर बस्नु भएन, खडा भएर उठेर बस्नुभयो। आफू जस्ता दुखी पीडित शोषित महिलाहरूलाई संगठित गर्नुभयो, शक्ति समूहको निर्माण गर्नुभयो र त्यही शक्ति समूह सन् 2013 को म्यागसेसे अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित भएको छ। आदरणीय दर्शकहरू, अब म यहाँहरू समक्ष प्रस्तुत गर्दछु उहाँहरू दुईजनाको रोमाञ्चकारी जीवन कथा, जसबाट हामी सबै मानिसहरूले सिक्न सक्दछौ धेरै कुराहरू। नमस्ते सुनिताजी। नमस्ते। नमस्कार चरिमायाजी। नमस्ते। नमस्कार। एकदम खुसी लाग्यो सुनिताजी तपाईँलाई देखेर, चरिमायाजी तपाईँलाई देखेर। धन्यवाद धन्यवाद भेट्न पाएर एकदमै हामी पनि एकदमै खुसी छौँ। आजको हुन त तपाईँहरूको निम्ति खुसी र गौरवको दिन छ, तर म अलिकति पछाडिको दिनहरूतर्फ तपाईँलाई लिएर जान चाहन्छु। बाल्यकाल कस्तो थियो तपाईँको, सम्झिनुहुन्छ? सम्झिन्छ, ठिकै थियो भन्नुपर्ला समग्र हिसाबले। म साधारण परिवारको छोरी कान्छो सन्तान हो। अनि अनि त्यति बेला केही गाह्रो त थिए, गाह्रो अप्ठ्यारो। जस्तो मेरो बुवालाई चाहिँ झुटो मुद्दा लागेको, जसले गर्दा हाम्रो बुवा र आमा कहिले पनि सँगै बसेर हामीलाई हेरचाह गर्ने मौका मिलेन, त्यो अनुभूति गर्न पाएन मैले। अनि पछि 5-6 वर्ष लागेपछि दाइले पढाइदिनु भयो। अनि पढेर 5 क्लास पढेर अर्को स्कुलमा जान पाएन, अनि त्यसले गर्दा फेरि एकपटक म आफै दुःखी अवस्थामा पुगी। तपाईँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ? हजुर। अनि सुरु हुन्छ तपाईँको जिन्दगीको सबैभन्दा दुःखद अध्याय जब तपाईँलाई बेचियो, होइन? हजुर। त्यो सम्झन सक्नुहुन्छ के भएको थियो, कसरी यो प्रकरण घट्यो भनेर? त्यो जुन दिनको घटना हो, 50 साल चैत 15 गतेको दिन बिहान घाँस काट्न निस्किएका थिए। सदा चाहिँ हरेक चैत वैशाख आउँदा चाहिँ हामी जङ्गलमा जाने गर्थ्यौँ। त्यो दिन चाहिँ म एक्लै थिएँ, अरू सबैजना चाँडै पुगेर फर्किसक्नु भएको थियो। मैले बाटोमा भेटेको थिएँ उहाँहरू फर्केको, म चाहिँ जाँदै थिएँ। अनि गएर घाँस काटेँ, अनि फर्किने बेलामा करिब करिब 10 बजेको बिहानको समय हो। घाँस काटेर निस्किन खोज्दाखेरि नै मलाई चाहिँ 4 जना मान्छेहरूले घेरा मार्यो। मैले बिन्ती चढाएँ मलाई छोडिदिनु, केही बेर लुछा मारे पनि भयो हाम्रो, म कराउने, उनीहरूले मलाई हातपात गर्ने, गालामा कुट्ने, हातमा कुट्ने, हात बाँध्ने, त्यस्तो गर्यो। अनि पछि चाहिँ मैले सोचेँ अब म त्यति बेला किशोरी अवस्थामा थिएँ, उनीहरू 4 जना थिए, अब मलाई चाहिँ ग्याङरेप गरेर छोड्ने भयो भनेर डराएँ। तर उनीहरूले त्यो नभइकन मलाई लानको लागि चाहिँ बिहोस पार्ने
योजना रहेछ केही खानेकुरा जस्तो पोका ल्याएर मुखमा कोचार्यो त्यस पछाडिदेखि चाहिँ मैले के बोली त्यो मान्छेहरूले मलाई के भने के गरे म एकिङको साथमा अहिले पस्किन सक्दिनँ र अन्तिममा गोरखपुरमा पुगेपछि मेरो होस आएछ एउटा ठुलो होटेलको माथि एउटा कोठामा थुनेर राखेको अवस्थामा आफूले आफैलाई भेटाए त्यहाँ अनि त्यो मलाई यदि मैले नपढेको थियो भने मलाई त्यो गोरखपुर आइपुगेछ भन्ने पनि मलाई थाहा हुने थिएन बाहिर सिसाको झ्यालबाट हेर्दाखेरि चाहिँ पुरै साइनबोर्डहरू लेखिराखेको अनि ट्रेन आइराखेको त्यो बाट चिजहरूले चाहिँ अनि गोरखपुर भनेर पत्ता लाग्यो मलाई फेरि त्यो त्यहाँभित्र कति दिन रह्यो त्यो ट्रेनमा कति रात बित्यो कुन कुन बाटो गयो त्यो पनि मलाई थाहा छैन मैले आफूलाई पाउँदाखेरि पछिल्लो समयमा चाहिँ एकैचोटि अँधेरी भन्ने ठाउँमा लगेर मलाई ओह्रालेर छ बम्बईको अँधेरी हजुर त्यसपछि उनीहरूले तपाईँलाई कहाँ लिएर गए अनि एकजना लेडी लिएर आयो नेपाली महिला जो चाहिँ तामाङ भाषा पनि बोल्थ्यो नेपाली त यसै उसै बोल्ने भएको अनि हिन्दी भाषा बोल्थ्यो होइन बम्बईमा हजुर अनि उनीहरू हिन्दी भाषामा कुरा गर्थ्यो मसँग चाहिँ नेपाली भाषामा कुरा गर्थिन् उनले अनि मलाई फकाउँदै अब तिमी मसँग जान्छौ आज चाहिँ उहाँहरू काम छ भनेर फकाउन थाल्यो अनि लगिसकेपछि त्यो महिलाले मलाई लिएर गयो तिन दिनसम्म एउटा कोठामा लुकाएर राख्यो लुकाएर राख्ने क्रममा दोस्रो दिनमा चाहिँ म आफै झुन्डेर मर्न पनि मैले कोसिस गरेँ तर झुन्डेर मर्द नखोज्दा म मर्न सकिनँ त्यो सलको डोरी बनाएको त्यो डोरी छिनेर म भुइँमा छरेँ अनि तेस्रो दिनको दिनमा मलाई उनीहरूले ब्रोथलमा पुर्यायो अनि ब्रोथलमा पुर्याइसकेपछि मलाई त्यहाँ भएको मध्ये पुरानो दिदीहरूले मलाई सम्झायो फकायो हामी पनि तिमी जस्तै गरी झुक्किएर आइपुगेको हो अब बाध्यतावश यहाँ बस्नु छ यहाँबाट बाहिर निस्क्यो भने चाहिँ विभिन्न गुन्डागर्दीले मार्छ नराम्रो जग्गामा बेचिदिन्छ आदि आदि कुराहरू भन्न थाले अनि पाँचौँ दिनदेखि चाहिँ मलाई त्यहाँको उनीहरूको त्यो धन्दामा समावेश गर्ने कोसिस गर्यो अनि सुरुको दिनमा नमानेपछि मैले धेरै कुटपिट खाएँ जस्तो चुरोटले पोल्नेदेखि आदि दुर्व्यवहारहरू गर्छ त्यहाँ तर मलाई चाहिँ धेरै लट्ठीले कुट्यो अनि मौखिक रूपमा एकदमै नराम्ररी भन्यो होइन जहाँ चाहिँ अहिले म त्यो शब्द पुकार्न सम्झिन सक्दिनँ भन्न पनि चाहन्न अनि त्यसपछि पाँचौँ दिनको घटना त्यो भइसकेपछि अनि छैटौँ दिनको दिनमा चाहिँ उनीहरूले राखेको हुँदो रहेछ एक खालको मान्छेहरू त्यहाँ गुन्डागर्दी हाम्रो हिसाबमा तर उनीहरूको चाहिँ बडीगार्ड जस्तो अनि त्यो मान्छेहरूबाट मलाई ग्याङरेप गराइयो अनि त्यो ग्याङरेप पछिबाट चाहिँ अब मलाई पनि अब मैले के नै मेरो लागि मैले के नै गर्न सकेर मलाई यति बेला बचाउने को नै छ र भन्ने पनि भयो भागेर निस्किने कोसिस गर्दा गर्दै पनि मलाई कसैको सपोर्ट मिलेन 1996 तपाईँको रेस्क्यु भइसकेपछि तपाईँहरूले सुनिताजीहरूले मिलेर यो शक्ति समूह स्थापना गर्नुभयो जसलाई आज विश्वविख्यात पुरस्कारले सम्मानित हुनुहुन्छ आदरणीय दर्शकहरू यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दिशा निर्देश आज हाम्रा अतिथि हुनुहुन्छ सन् 2013 म्यागसेसे पुरस्कार प्राप्त शक्ति समूह कि सुनिता दनुवार र सरिमाया तामाङ अब एकैछिनको निम्ति हामी तपाईँहरूलाई शक्ति समूहकी अध्यक्ष सुनिता दनुवारको जीवन कथातिर लिएर जान चाहन्छु दैलेख उहाँको पुर्खौनी घर हो कामको खोजीमा उहाँहरू भारत पुग्नुभयो बाबुआमासँग र एक दिन एक यस्तो घटना घट्यो त्यहाँ उहाँलाई दुईजना नेपाली युवाहरू भेटिए युवा पनि के भन्नु अपराधीहरू भेटिए तिनले सुनितालाई खानामा बेहोस हुने औषधि खुवाएर बम्बईमा लगेर बेचिदिए अनि त्यस पछाडि अनि पछि उसले के भन्यो भने एउटै शब्द भन्यो यो बम्बई हो त बम्बईमा आइसकेका छ त्यसले गर्दा धन्दा गर्नुपर्छ भन्यो अनि धन्दा भनेको के हो त भनेर सोधेपछि मैले बुझिनँ क्या म आफूले पनि बुझिनँ के हो त्यो धन्दा भनेको म गर्दिनँ भनेर भनेपछि मान्छे खुसी बनाउनुपर्छ भन्यो अनि त्यो भनिसकेपछि मैले चाहिँ
के कुरा सुनेको थिएँ मैले त्यति डिटेल सुनेको थिएन मुम्बईमा चाहिँ यसरी चाहिँ यस्तो कामहरू हुन्छ अरे भनेर चाहिँ सुनेको थिएँ तर म आफै पनि क्लियर चाहिँ थिएन त्यो विषयमा अनि मलाई एकदमै खलखल पसिना आयो म एकदमै कराएँ आत्तेँ अनि त्यस पछाडि उसले चाहिँ के भन्यो भने अब तैँले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ तैँले यो काम चाहिँ सुरु गर्नुपर्छ भन्यो अनि मैले भने म ज्यान जान बरु ज्यान दिन तयार तर म यो काम गर्न तयार छैन भनेपछि अनि उसले चाहिँ यति कुट्यो मलाई भनौँ न यस्तो अशब्दहरू अघि चरिमानजीले भने जस्तो तँलाई हामीले चाहिँ किनेको तेरो आमा आएर दिन्छ तेरो आमाले यो धन्दा गरेर त्यो पैसा वसुली गरिदिन्छ भन्यो कि अनि मलाई चाहिँ एकदमै त्यो आमा भनेपछि मलाई एकदमै हर्ट गर्यो मलाई एकदमै पीडा भयो अहिले पनि मलाई आमाको शब्दले एकदमै मलाई पीडा हुन्छ र त्यति बेला पनि मलाई एकदमै पीडा भयो आमाको शब्द जुन उसले त्यसरी भन्यो अनि मलाई एकदमै गाह्रो भयो अनि गाह्रो भइसकेपछि मैले केही समय चाहिँ त्यहाँ सङ्घर्ष गरेँ मैले एक महिना एकदमै जुधेँ उनीहरूसँग जुधेँ म एकदमै गाह्रो भयो मलाई तर पनि मैले ल काट्छसम्म काट अनि यति लामो खुकुरी लिएर आयो उनीहरूले होइन तँलाई चाहिँ यहीँ काट्छु तेरो टाउको छुट्टिएर हामी फाल्छौँ भोलि गएर तँलाई चिन्दैन को हो सुनिता के अरे तँ भने को एउटा नेपालको केटी हो तँलाई कसैले चिन्दैन भने किनभने म त्यति बेला 14 वर्षको थिएँ मलाई त्यति ऊ पनि थिएन अनि खुकुरी ल्याएर तेर्साएँ अनि म तयार भएँ ल काट बरु मर्नुपर्छ अनि आखिर भोलि गएर पनि मर्नु छ भने अहिले यो पेसा अप्नाउनु भन्दा त म बेच्छ मर्नु म मर्न तयार भनेपछि धेरै कुटे सकेन उनीहरूले एक महिनासम्म लडाइँ नै पऱ्यो सकेन अनि नसकिसकेपछि उनीहरूले के गर्यो भने अर्को घरमा बेचिदिए मलाई त्यहाँबाट अनि अर्को घरमा बेचिदिएपछि अनि धेरै प्रयासहरू भयो अब भाग्ने अथवा मर्ने त्यो अवस्थामा त मैले त मेरो भनौँ न आफ्नो काललाई पनि सराबेको अवस्था थियो यस्तो अवस्थामा अनि काल कहाँ गयो त किन आएन त्यहाँ हेर्दाखेरि सुसाइड गरौँ केही छैन कुन्नी केही छैन ढोगा खुल्दैन होइन त्यस्तो अवस्थामा लगेर चाहिँ पछि बेचिदियो जसले गर्दाखेरि मलाई एकदमै गाह्रो भयो अनि त्यहाँ पनि मैले एक हप्तासम्म त लडाइँ लडेँ म गर्दिनँ मलाई छोडिदेऊ भन्दाखेरि उनीहरूले चाहिँ एकदमै तल हामीले डबल पैसामा किनेर ल्याएछौँ तँलाई त्यत्तिकै छोड्दैनौँ भनेपछि अनि चाहिँ माझीले पनि भन्नुभयो त्यो ठाउँ भनेको एउटा भनौँ न यस्तो ठाउँ हो जहाँ चाहिँ जिउँदो लास मान्छे सास फेरिरहेछ बोलिया छ तर जिउँदो लास भएर बस्नुपर्ने अवस्था थियो अनि त्यस पछाडि एक हप्तापछि उनीहरूले ग्याङरेप गराए गराइसकेपछि अनि तैँले अब यो अप्नाउनै पर्छ योभन्दा तेरो विकल्प छैन तैँले यो काम गर्नै पर्छ भन्ने हिसाबमा त्यस्तो गरिसकेपछि अनि अब केही उपाय भएन मैले धेरै उपायहरू खोजेँ मैले सकिनँ ल ठिक छ भनेर अनि त्यस पछाडि मैले त्यो कामलाई चाहिँ एक्सेप्ट गरेँ एक्सेप्ट गरिसकेपछि म 6 महिना त्यहाँ बसेँ छ महिना बस्न बाध्य भएँ त्यो अब त्यो परिवेशमा त्यस पछाडि 6 महिनापछि चाहिँ म रेस्क्यु भएँ जुन अचरीमाझी हामीहरू त्यहाँ लगभग 500 हाराहारीमा हामीलाई छापा मारिएको थियो जुन चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरू भनेर बम्बेबाट तपाईँ नेपाल आउनुभयो हजुर त्यस्तो दुःखबाट तपाईँहरू आउनुभयो होइन दुःखले त दुईटा चिज गर्छ अधिकांश मान्छेलाई त दुःखले त तोडिदिन्छ नि होइन एकदम उठ्नै नसक्ने गरिकन ढालिदिन्छ नि हजुर तर तपाईँहरूको केसमा एउटा फरक चिज के देख्यो भने त्यस्तो दुःखबाट आउँदा आउँदै पनि तपाईँहरू फेरि उठ्नु भयो नि होइन एकदम यो समूहको जुन निर्माण गर्नुभयो शक्ति समूह हजुर जसलाई आज म्यागसेसे अवार्डले सम्मानित गरिएको छ त्यो विचार चाहिँ कहाँबाट आयो त्यो विचार हामीलाई कसरी आयो भन्दाखेरि हामी थुप्रै सङ्घ संस्था 7 वटा संस्थाहरूमा चाहिँ हामी पुगेका थियौँ नेपालमा चाहिँ 128 जना अनि त्यति बेला चाहिँ अब एचआइभी टेस्ट भएको थियो नेपालमा पनि आएर रिपोर्ट आइसकेपछि हामी 12 जना मध्ये धेरै साथीहरूलाई चाहिँ एचआइभी सङ्क्रमित देखियो डक्टर रेनलाई त्यो कुरा थाहा भयो ओरेको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला अनि उहाँले चाहिँ हामीसँग आएर बस्नुभयो अनि उहाँले के भन्नुभयो भने तिमीहरू यसरी रुनु हुँदैन धेरै गर्न सक्छौ तिमीहरूले म तिमीहरूलाई यही उसमा चाहिँ एउटा तालिम आयोजना गर्छु जसमा चाहिँ तिमीहरूसँग अरू साथीहरूलाई पनि ल्याएर चाहिँ तालिम दिन्छु र त्यो तालिमपछि चाहिँ तिमीहरूको जुन यो रुवाई छ त्यसमा तिमीहरूले आफैले भन्नेछौ कि हामी यसको विरुद्धमा लाग्नेछौँ भनेर चाहिँ उहाँले त्यो तालिम दिनुभएको थियो 15 जनाले चाहिँ हामीले 10 दिनको तालिम पायौँ त्यो तालिम लिँदा लिँदै हामीलाई कस्तो भने ओहो हामी किन यसको विरुद्ध नलाग्ने यो त हामीले गरेको होइन हाम्रो दोष त होइन यो राज्यको यो समाजको दोष हो भनेदेखि हामी किन लुकेर बस्ने त्यस्तो दलालहरूलाई किन हामीले कानुनी कारवाहीमा नल्याउने भनेर चाहिँ हामीले 15 जनाको आँसुलाई शक्तिमा परिणत गर्नुपर्छ र आजको दिनबाट चाहिँ हामी यो विरुद्धमा लाग्नुपर्छ भनेर चाहिँ हामीले शक्ति समूह भनेर 15 जनाको शक्ति आँसुको शक्ति एकै ठाउँमा भएको हुनाले शक्ति समूह भनेर हामीले त्यसरी गठन गर्यौँ चरिमाजी देह व्यापार शरीर बेचबिखन भनेका दुईटा नितान्त फरक कुराहरू हुन् होइन एकदमै देह व्यापार भनेको संसारको सबैभन्दा पुरानो पेसा हो भन्छ नि होइन अब
मानिसहरूले अनन्य कालदेखि आफूसँग भएको चिजहरू बेचिराखेका छन् होइन सुनिताजी? हजुर, कसैले बुद्धि बेचेको होला, यदि मसँग शरीर छ भने मैले शरीर यदि मैले स्वेच्छाले बेचेको छु भने सुन्दाखेरि अप्ठ्यारो लाग्छ, तर अनन्य कालदेखि चलिराखेको छ यो पेसा र अनन्य कालसम्म चलिरहन्छ भन्छ मान्छेले देह व्यापार। तर मानव बेचबिखन त निकृष्ट श्रेणीको अपराध हो नि होइन? जबरजस्ती झुक्क्याएर फकाएर फुलाएर अथवा तपाईँहरूलाई जस्तो त्यो बेहोस बनाएर गर्नु भने त्यो दुईटा फरक चिजहरू हुन् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? एकदमै फरक फरक। तपाईँको अनुभव के रह्यो बम्बईमा अथवा आजभोलि तपाईँहरूको अनुभव के छ यो यसमा जो महिलाहरू संलग्न हुनुहुन्छ, के सबैजना बाध्यता गरिबी झुक्क्याएर मात्र यसमा लाग्नु भएको छ कि कोही रहरले पनि लाग्नु भएको छ कि अथवा कुनै सजिलो पेसाको हिसाबले पनि लाग्नु भएको छ, यसमा तपाईँको धारणा के छ? यसमा विशेष त व्यक्ति विशेषमा भर पर्ने कुरा भयो एउटा जो देह व्यापारकै कुरा गर्नुपर्दा। तर सबभन्दा पहिला चाहिँ विभिन्न कारक तत्त्वले गर्दा त्यो ठाउँमा धकेलिएको हामीले जो कोही दिदीबहिनीहरू त्यो परिस्थितिमा अथवा त्यो परिवेशलाई चाहिँ आफ्नो पेसाको रूपमा अँगालिरहेको छ भने त्यसलाई दोषारोपण गर्ने भन्दा पनि हाम्रा पछाडिका तत्त्वहरू के छन्, किन चाहिँ हाम्रो दिदीबहिनी हाम्रो समाजमा यसरी धेरै कामहरू हुँदा हुँदै पनि त्यही एउटा विकल्प खोज्या छ भन्नेतर्फ पनि सोध्नु पर्ला। र अर्को चाहिँ मानव बेचबिखनको अहिलेको परिभाषाले धेरै खालको ओगटेको छ कुराहरू, जस्तो हिजोको मानव बेचबिखन जस्तो हामी बेच्दाखेरिको परिस्थिति र आजको दिनमा आइपुग्दाखेरिको हाम्रो समाज हाम्रो देशबाट बेचबिखन हुने अवस्थालाई हेर्दाखेरि एकदमै फरक पाइन्छ। र त्यसले गर्दाखेरि मानव बेचबिखनको कारणले पनि मान्छे देह व्यापारमा लाग्न सक्छ केही अङ्कमा केही संख्यामा केही जबरजस्ती धक्का लियो नि हजुर, र केही चाहिँ बेचबिखनको प्रक्रियागत हिसाबले नभइकन विविध अरू पाटोहरूबाट अब यसै त भयो अब जस्तो मानौ अब अरू केही पनि सोचेन विकल्पै सोचिएन, अब एउटा ज्यान पाल्नु छ म यसैलाई पनि आखिर मेरै शरीर हो मैले अरू देशमा चाहिँ त्यो आफ्नो शरीरलाई प्रयोग गरेर आफ्नो यौनलाई बेचेर खान सकिने छ भनेदेखि मैले चाहिँ किन नमिल्ने भन्ने पनि एगादी हुनसक्छ। तर हामी यो ठाउँमा अहिले बसेर यो कुराहरू बहस गरिराख्दाखेरि चाहिँ अन्याय नै हुनसक्छ ती दिदीबहिनीमाथि उहाँहरूमाथि एक प्रकारको हामीले चाहिँ आरोप लगाएको जस्तो पनि हुनसक्छ। मैले अघि पनि भने अहिले फेरि दोहोऱ्याएर भन्छु यी पछाडिको कारणहरू चाहिँ केलाउन आवश्यक छ त्यसलाई समष्टिगत रूपमा हेर्नु पर्यो भनेर। तपाईँको यसमा संक्षिप्त उत्तर के हुनेछ सुनिताजी अघिको प्रश्नमा? मेरो पनि के छ भन्दाखेरि कतिपयले चाहिँ म यसलाई पेसाकै रूपमा लिन्छु मेरो अधिकार हो भनेर उहाँहरूले चाहिँ गरी पनि राख्नु भएको छ होइन, कति चाहिँ अब त्यही अघि भने जस्तै अब ललाई फकाई होइन विभिन्न औषधिहरू प्रयोग गराएर उनीहरूलाई चाहिँ जबरजस्ती त्यो ठाउँमा आउनलाई चाहिँ बाध्य बनाइएको अवस्था पनि छ, र कतिले चाहिँ होइन यो म आफ्नो उसमा कामको रूपमा म यसलाई लिन सक्छु मेरो अधिकार मेरो शरीरमा मेरो अधिकार भन्नेहरू पनि छन्। र यो चाहिँ दुईटै फरक त कुरा हो, एउटा चाहिँ समाजले बुझ्न जरुरी छ देह व्यापारमा संलग्न हजुर स्वेच्छाले हुनु एउटा चिज हो हजुर, हो स्वेच्छाले अथवा बाध्यताले भन्नुहोस् होइन अथवा त्यो सजिलो पेसाको हिसाबले एउटा चिज भयो हजुर, तर मानव बेचबिखन त निकृष्ट श्रेणीको काम एकदमै यो चाहिँ मानव बेचबिखन भनेको चाहिँ जघन्य अपराध हो होइन कानुनी रूपमा, किन भन्दाखेरि यसमा चाहिँ न्यूनतम मानव अधिकारका कतिपय कुराहरू छ त्यसलाई हनन गरेर होइन उसको इच्छा विपरीत चाहिँ लगेर गरिन्छ। देह व्यापार भनेको चाहिँ स्वेत म चाहिँ यो कामलाई चाहिँ म एक्सेप्ट गर्छु म यो काम पनि मेरो लागि काम हो भनेर गर्ने चाहिँ यो फरक हो, त्यसले गर्दाखेरि मानव बेचबिखन र देह व्यापारलाई चाहिँ हामीले कहिले पनि एउटा रूपमा हेर्न सक्दैनौँ। देह व्यापार फरक हो सो इच्छाले म यसलाई कामकै रूपमा लिन्छु भनेर इच्छाले पनि हुन सक्छ अथवा बाध्यताले हजुर, किनभने मान्छेलाई पर्यो भने त उसले आफूसँग भएको सम्पत्ति बेच्छ, सम्पत्ति हुनेले घर बेच्ला कसै बिचरा एउटा बाध्यतावश नारीले आफ्नो शरीर बेच्ने युरोपतिर पुरुषहरूले शरीर बेच्छन् एउटा फरक चिज भयो होइन।
देह व्यापारको विषयमा चाहिँ अब राष्ट्र स्पष्ट हुनुपर्छ जस्तो तपाईलाई लाग्छ हजुर कि यसलाई हामीले कानूनी हैसियत दिने वा नदिने यसलाई नियन्त्रण गर्ने वा नगर्ने एकदम अथवा चाहिँ देशमा गरिबीको यो विकराल समस्या कायम राख्दा राख्दै यो चीज नियन्त्रण हुन सक्छ कि सक्दैन भन्ने एउटा चीज हजुर किनभने यो इतिहासदेखि चलिआएको छ एकदम चलिआएको छ भन्दैमा फेरि छाडा छोड्ने हो कि यसलाई लिगलाइज गर्दिने हो कि भन्ने चीजहरूका प्रश्नहरू छन् यसमा तपाईँको कुनै टिप्पणी छ त्यसपछि हामीहरू मूलभूत म चाहिँ यस्तो छु अब हाम्रो जस्तो समाजमा लिगलाइज गर्ने नगर्ने भन्ने विषयमा म चाहिँ तटस्थ छु किन भन्दाखेरि एउटा हेर्दाखेरि कल्चरकै हिसाबमा हेर्दाखेरि पनि हामी युरो कन्ट्रीसँग हामीलाई दाजेर त्यो स्तरमा पुगेका छैनौँ र भोलि गएर त्यो ठाउँमा किन भन्दाखेरि लिगलाइज अथवा कानुनी रूपमा चाहिँ मान्यता पायो भने भोलि आउने भनेको हाम्रै छोरीहरू हो त्यहाँ होइन जसरी यहाँबाट इन्डिया बेचिन्थ्यो भने अब त्यो कम हुन्छ नेपालमै बेचिखानमा पर्छन् बालिकाहरू भोलि गएर जो कोहीको छोरीहरू पनि त्यहाँ पढ्न सक्छ त्यसले गर्दाखेरि म हुनु हुनु हुन्छ मा पनि छैन हुनु हुँदैनमा पनि छैन म जहिले तटस्थ अब तपाईँकै मूल विषयमा फर्कौँ मानव बेचबिखन जसमा त कसैको पनि द्विमत हुन सक्दैन कि यो जघन्य श्रेणीको अपराध हो पछिल्ला वर्षहरूमा चरिमायाजी यो मानव बेचबिखनको स्थिति के छ संक्षेपमा तपाईँलाई लाग्छ कि घटिरहेको छ कि बढिरहेको छ कि अथवा जस्ताको तस्तै छ घटिरहेको छ भन्न सक्ने आधारहरू छैन आजको दिनमा पनि कैयन सङ्ख्याहरू विभिन्न पत्र पत्रिकादेखि विभिन्न समाचारमा चाहिँ देखिन परिरहेको छ त्यसले गर्दा यति नै घट्यो भन्न पनि सक्ने आधार छैन र अर्को चाहिँ यति नै समस्यामा परेको डाटा यो हो भनेर पनि देखाउने आधार छैन एक त यो बेचबिखनको समस्या भनेको कसलाई चाहिँ तपाईँ बेचेको हो भनेर सोध्न जाने अनि कसरी डाटा सङ्कलन हुने बेचेको सङ्ख्यामा र अर्को हाम्रो हरेक दिनमा चाहिँ दाजुभाइ दिदीबहिनी विदेशिने क्रमदेखि अन्य जीविका उपार्जनको लागि नाका पार गर्ने क्रम छ र त्यो सबैलाई बेचबिखनको दायरामा राख्यो भने पनि भएन हजुर एकिङको साथमा यही चाहिँ भन्न सकिँदैन तर एउटै कुरो चाहिँ के हो भने बेचबिखनको रूप र तौर तरिका परिवर्तन भएकोले गर्दाखेरि कमी चाहिँ भएको भन्न सकिँदैन कतिपय वर्षहरूदेखि सुनिताजी नेपालबाट बम्बई कलकत्ता दिल्लीका कोठीहरूमा नेपालका दिदीबहिनीहरू बेचिने क्रम त छँदै नै थियो चलि नै राखेको छ भने तर पछिल्ला वर्षहरूमा यसमा देखिएको एउटा तड्कारो फरक के छ भने व्यापक रूपमा चेतना बढेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जागरूकता जुन बढेको छ त्यसको परिणाममा के प्रभाव परेको छ अब यसमा चाहिँ यसरी हेर्न सकिन्छ किन भन्दाखेरि हामीले कुनै पनि रिसर्चहरू नगरेको भएर आधिकारिक ठ्याक्कै यो चाहिँ घट्या छ कि बढ्या छ भन्न चाहिँ मिल्दैन तर पनि जसरी मान्छेहरू अहिले जागरुक छन् जुन हिसाबमा चाहिँ सचेत भइसकेको अवस्था छ त्यसमा चाहिँ केही पर्सेन्ट चाहिँ घटेको छ तर पहिला चाहिँ लुकेर बसेको केसहरू थियो किन भन्दाखेरि बेचबिखनमै पर्दाखेरि पनि इभन हाम्रै उदाहरण दिँदाखेरि पनि हामीले पहिला चाहिँ शक्ति समूह भनेको विभिन्न हिंसाबाट प्रभावितहरूले गठन गरेको संस्था हो भनेर आफ्नो परिचय दिन्थ्यौँ किन दिन्थ्यो भन्दाखेरि समाजले हामीलाई बहिष्कार गर्छ भोलि हामीलाई चाहिँ यो समाजमा हामीलाई यसरी चाहिँ काम गर्न दिँदैन भनेको हिसाबमा हामीले आफ्नो पहिचान लुकाएको थियौँ भने चाहिँ अरू पनि त्यसरी लुकेर अहिलेसम्म नआएको अवस्था पनि छ र अहिलेको जुन केही समयदेखि चाहिँ अलिकति यो उसमा चाहिँ मान्छेहरू सचेत भएर ओहो होइन म अन्याय परेको छु म कानुन रूपमा जानुपर्छ भनेर खुलेर आउने केसहरू चाहिँ वात्तै आएको देखिन्छ ज्यादै यो साह्रै महत्त्वपूर्ण कुरा बताउनु भएको छ तपाईँले अहिले पहिला चाहिँ बेचिएका महिलाहरूको निम्ति हामीहरू काम गर्छौँ भन्ने संस्थाहरू आए अहिले तपाईँहरू खुलेआम अगाडि आफै आउनुभयो होइन र मलाई बडा गौरवको अनुभूति भइराखेको छ कि तपाईँहरूसँग मैले कुरा गर्ने मौका पाएको छु तपाईँले जुन साहसका साथ आफ्नो विगत बताउनु भएको छ त्यसले मानिसका रूपमा तपाईँहरूप्रति मेरो सम्मान ज्यादै बढेको छ र मलाई लाग्छ कि टेलिभिजन हेर्ने कोही पनि मानिसको सम्मान तपाईँहरूप्रति बढेको हुनुपर्छ मानव बेचबिखनको समस्या समाधानको निम्ति चेतना निश्चित रूपले ठुलो शक्ति अब गाउँमा यसले लगेर हामीलाई बेच्छ भन्ने थाहा पाएपछि खुवाइदिन्छ भन्ने थाहा पाएपछि मान्छे त सतर्क बस्ने भयो नि नचिनेको मान्छेसँग कि उसले नखाला अथवा हतपत्ती लोग्ने मान्छेले अथवा बेच्ने खालका मान्छेहरू चेतनाको विकास भइसकेपछि गाउँघरमा दिदीबहिनीहरू अलिक सतर्क त हुन्छ होइन जो पहिला तपाईँहरूको पालामा हुने मौका पाएन अहिले शङ्का गर्ने भने यसले मलाई किन यस्तो गर्दैछ कहीँ लगेर बेचिदिने हो कि त्यो एउटा पाटो छ तर के एउटा पाटो मात्रै पर्याप्त छ अथवा छैन तपाईँको विचारमा यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि
जनचेतनाको एउटा पार्ट भयो हैन जनचेतनाले मात्रै बेचबिखन फेरि ठ्याक्कै रोक्छ भन्ने छैन किन भन्दाखेरि जस्तो अहिले हेर्ने हो भने हाम्रो नेपाल जो चाहिँ धेरै जस्तो भूभाग भनेको पहाडी भेग छ जसले गर्दाखेरि त्यहाँ रोजगारीको अवसर सिर्जना गर्नु पर्यो यो चाहिँ सरकारलाई म चाहिँ नितान्त सरकारलाई भन्दैछु हामी सङ्घ संस्था भनेको त सरकारलाई सपोर्ट गर्ने एउटा पार्ट हो तर यो समस्याहरू भनेको सरकारले नै यसको उचाइ लिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो ठाउँमा जहाँ जस्तो ठाउँ छ त्यस्तो ठाउँको परिवेश हेरेर त्यो महिलाहरूको अथवा अन्य पुरुषहरू पनि बेचबिखनमा परिरहेछन् नि अहिले त्यो ठाउँ हेरेर त्यो परिवेश हेरेर त्यो अनुसारको उद्योग हुन्छ कि केही इन्कमको स्रोत हुन्छ कि अथवा उनीहरूलाई रोजगारी पो दिने हो कि आर्थिक पाटालाई पर राखेर हामी यसलाई खालि चेतनाको स्तरबाट मात्रै समाधान गर्न रोकथाम गर्न सकिन्छ तर समाधानको दीर्घकालीन समाधान चाहिँ त्यसले गर्दा दीर्घकालीन यसलाई चाहिँ साँच्चीकै न्यूनीकरण गर्ने हो भने चाहिँ पहिलो भनेको विकासको क्षेत्रमा चाहिँ हिट गर्नु पर्यो र त्यहाँको जनताहरूलाई चाहिँ काम दिनु पर्यो टेलिभिजन मलेसियामा मात्र Maxis र डिजीको साथमा यसमा किन्ने त उता छँदैछ तर बीचको जो मानिस छ नि त्यो दलालहरू यिनीहरूप्रति कानुनको दृष्टिकोण कस्तो छ र यस सम्बन्धी हाम्रा कानुनहरू तपाईँलाई कस्तो लाग्छ अथवा यसमा कठोरताको आवश्यकता छ कि छैन तपाईँलाई यस विषयमा के भन्नुहुन्छ कानुनको हिसाबमा केही नभएको होइन भएकोलाई कार्यान्वयन गर्नुपर्ने पाटो त छँदैछ केही अहिले पछिल्लो समयमा चाहिँ केही उदाहरणीय कामहरू पनि भएको छ कानुनको प्रयोग भएको छ भन्ने देखिन्छ र हुँदाहुँदै पनि केही चाहिँ अझै पनि हाम्रो हामी प्रभावितको सोचबाट हेर्दाखेरि चाहिँ परिवर्तन हुन आवश्यकता छ कानुनको पाटो र अघि बृहत्तर समाजको पाटो तपाईँले विकासको जो कुरा गर्नुभयो आर्थिक अवसरहरूको कुरा गर्नुभयो त्यो पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ चरिमाईजी तपाईँलाई देखेर सारा समाजले हामीहरूले मैले व्यक्तिगत रूपले पनि एउटा शिक्षा लिन सक्ने अथवा प्रेरणा लिन सक्ने कुराहरूको के छ भने तपाईँ त्यस्तो अप्ठ्यारो परिस्थितिबाट हुर्किएर पनि त्यस्तो गाह्रो स्थितिबाट आएर पनि आज शिर ठाडो गरेर सारा समाजको अगाडि आफ्नो कुराहरू बताइराख्नु भएको छ विश्वले तपाईँलाई सम्मान गरेको छ हामीहरू आफ्नो जीवनमा सानसाना अप्ठ्यारा आउँदाखेरि पनि मान्छेहरू आत्महत्या गर्ने होइन कोही एसएलसी फेल भयो भनेर आत्महत्या गर्ने कोही मेरो गर्लफ्रेन्डले छोडिदियो भनेर आत्महत्या गर्ने अथवा कसैलाई फ्रस्ट्रेसन हुने होइन तपाईँको साहसको म तारिफ गर्न चाहन्छु र तपाईँबाट धेरै कुरा सिक्न पनि पाइराखेका छौँ अहिले तपाईँको आँखाबाट जुन आँसु मैले देखिराखेको थिएँ आँखा अहिले तपाईँको जो एउटा कन्फिडेन्स स्माइल भन्छ नि होइन एउटा तपाईँले कति पढ्नु भएको छ अहिले अहिले 12 पढेर बसिराखेको सुरुमा त हामी मैले चाहिँ 5 पढेर छोडेको अवस्था थियो हजुर पछि पढी कति साथीहरूको चाहिँ पढ्न नपाएको अवस्था तर पछि हामी सङ्गठित भयो जब संस्था सुरु गर्यो अनि त्यसपछि पढेर हामी धेरैजना शक्ति समूहमा सङ्गठित भएर पढ्न थाल्नु भयो कस्तो राम्रो तपाईँलाई फेरि बधाई छ धन्यवाद तपाईँले कति पढ्नु भएको छ मैले बिएसडब्ल्यू जोइन गरेको छु अहिले कंग्रेचुलेसन्स ब्याचलर इन सोसियल वर्क भन्ने हाम्रो पुष्प बस्नेत पनि त्यसमा पढ्नुहुन्थ्यो हजुर कादम्बरीमा पढ्दैछु मैले पनि मैले चाहिँ पहिला भन्यो नि स्कुलै गएको अवस्था थिएन र मैले सामान्य नेपालीमा चिठी लेख्न र पढ्न चाहिँ सक्थेँ किनभने मेरो बुवाले त्यो सिकाउनु भएको थियो मानिसले चाह्यो भने केसम्म गर्न सक्दो रहेछ भन्ने चिजको प्रतीक पनि हुनुभएको छ नि त यसमा यहाँहरूकै सहयोगले हो हाम्रो सहयोगले नगरेको कामको जश्न दिनुहोस् यो तपाईँको आफ्नो निष्ठा आफ्नो साहस आफ्नो निरन्तरता ब्याक सपोर्ट त हजुरहरूको पनि छ नि त्यसलाई त हामीले कहिले पनि बिर्सिनु हुँदैन हजुर यसमा के पनि हो भने समाजको अहिले तपाईँहरूप्रति एक्सेप्टेन्स कस्तो छ स्वीकारोक्ति ठिकै ठाक देख्नुहुन्छ कि अझै तपाईँले यसमा परिवर्तनको अपेक्षा गर्नुहुन्छ अहिले अब त्यस्तो पहिलाको जस्तो हामी लुकेर बस्नुपर्ने अवस्था छैन किन भन्दाखेरि हामी जहाँ बसेका छौँ अहिले इभन यो अवार्डका कुराहरूले गर्दाखेरि पनि ल तपाईँहरूले एकदमै राम्रो काम गरेर रहेछ हामीले त तपाईँहरूलाई चिनेकै रहेनछ होइन अब छिमेकीकोहरूले आउने बधाई दिने यो चाहिँ एकदमै राम्रो ठुलो काम तपाईँहरूले
एउटा यस्तो सङ्घर्ष गरेर आउनु भएको छ, त्यही भएर आज मिठो फल पाइराख्नु भएको छ भनेर धेरैले अब बधाईहरू दिने चाहिँ छ। पहिलाको तुलनामा हेर्दाखेरि धेरै चेन्ज त आइसकेको छ, अझै पनि जस्तो शक्ति समूहमा आबद्ध हुनेहरूलाई समान छ, तर पनि अझ अरू दिदीबहिनीहरू यस्तो छ जो चाहिँ शक्ति समूहको सम्पर्कमा नआएको तर उहाँहरूलाई समाजमा गयो भने घृणाको दृष्टिकोणले हेर्ने, अनि छोरीसँग पैसा छ भने त्यो छोरीलाई बाबुआमाले नै एक्सेप्ट गर्ने, छोरीसँग पैसा छैन भने मलाई त समाजबाट हामीलाई बहिष्कार हुनुपर्छ, बरु छोरी तपाईँहरूकोमै राखिदिनुहोस् भनेर शक्ति समूहलाई नै जिम्मा लाउने त्यस्ता घटनाहरू अहिले पनि छन्। तर अझै चिर्नु चाहिँ बाँकी छ, किन भन्दाखेरि अझै भित्रभित्र गएर चाहिँ चिरेर यो सोचलाई चाहिँ होइन, यिनीहरू भनेको हाम्रो समाजको नागरिक हो, हाम्रो समाजका चाहिँ एकदमै भनेर अझै पनि उहाँहरूले चाहिँ सोच्नुपर्छ र सोच्नुहोस् भन्न पनि चाहन्छु उहाँहरू। क्रम चाहिँ सुरुवात चाहिँ भएको छ, तर हामी चाहिँ के चाहन्छौँ भने आज चरीमाया तामाङ र सुनिता दनरलाई मात्रै सम्मान होइन कि, हाम्रो जति पनि प्रभावित साथीहरू हुनुहुन्छ उहाँहरू हाम्रो हामी सरकै सम्मानित जीवन जिउन पाउनुपर्छ भन्ने माग मात्रै हो, र त्यसको लागि एक त हामी आफैले पनि केही त प्रयास गर्नै पर्छ, अघि पनि सरले भन्नुभयो, फेरि हाम्रो तर्फबाट नै दोहोऱ्याउन चाहन्छु, घटना भनेको यस्तो चिज हो सर, हरेकको जीवनमा छ, मलाई सर भन्नु पर्दैन, हैन मलाई विजय दाई भने पनि खुसी हुन्छु म, कमसेकम मेरो बहिनीले चाहिँ म्यागसेस अवार्ड पाउनेको म दाई हो त भन्न सक्छु नि, अब देखि दाई भन्छु यसमा चाहिँ निश्चय नै व्यक्तिले आफूले आफ्नो पाइला कदम त अगाडि सार्नै पर्छ, तर एक्लो अभियान चाहिँ हुँदैन, त्यसको लागि आज हेर्नुहोस् न हामी यो ठाउँसम्म आउनलाई कति यात्रा पार गर्नु पर्यो, यहाँहरू धेरैजनाको सहयोगले यहाँसम्म आइपुग्यो, हामी माथि हिजो जुन आक्षेप लगाइन्थ्यो, आक्षेप लाउने त्यो हेयको दृष्टिले हेर्ने जनमानसबाट पनि अब परिवर्तन भएर चाहिँ होइन हे मात्रै होइन, हाम्रो एउटा अंश एउटा साथी सङ्गिनी पनि हो भन्ने हिसाबले पनि हातेमालो अगाडि बढायो, जसको फलस्वरूप हाम्रो पनि अझ गर्नुपर्छ भन्ने हिम्मत बढ्यो, यहाँसम्म आउन सफल भयो। तपाईँले साह्रै राम्रो कुरा भन्नुभयो कि यो पुरस्कार तपाईँहरूको मात्र होइन, त्यो दुखी पीडित सम्पूर्ण नारीहरूको, साथै त्यसबाट अगाडि बढ्न सक्ने साहसको निम्ति दिएको अवार्ड हो, साथै सरकारलाई समाजलाई मानव बेचबिखमलाई अझ कठोरतापूर्वक नियन्त्रण गर्न दिएको दबावको रूपमा पनि पुरस्कारलाई लिनुपर्छ, साथै सामाजिक चेतनाको हिसाबले, र सबैभन्दा ठुलो कुरा अघि तपाईँले बताउनुभयो कि समाजमा जबसम्म आर्थिक गरिबी रहन्छ त्यो बेलासम्म हामी कुराको चुरोसम्म पुग्न सक्दैनौँ, कुनै दिन तपाईँहरूले कुनै आविष्कारको निम्ति कुनै आर्थिक क्षेत्रमा कन्ट्रिब्युसनको निम्ति पनि प्राइज पाउनुभयो भने त्यो दिन चाहिँ नेपाली दिदीबहिनीहरूको निम्ति सबैभन्दा खुसीको कुरा हुनेछ एकदमै। अनि अर्को मलाई चाहिँ थप्न मन लागेको, जस्तो शक्ति समूहले अवार्ड पायो होइन, चरिमायाजीले भनिहाल्नुभयो यो शक्ति समूहको मात्रै होइन, शक्ति समूहसँग डाइरेक्ट इन्डाइरेक्ट जुट पनि जति पनि छ सबैको हो, र अझै पनि मलाई के लाग्छ भने हामी जुन दिन खुसी हुन्छौँ त्यो दिन मात्रै खुसी हुन्छौँ, जुन दिन अब चाहिँ कुनै पनि महिला कुनै पनि छोरीहरू चाहिँ नागरिकीय जीवन बिताइरहेका हुने छैनन्, र यो चाहिँ आजदेखि चाहिँ मानव बेचबिखनको अन्त्य भयो भनेको दिन चाहिँ सबैभन्दा ठुलो खुसीको दिन, हर्षको दिन चाहिँ त्यो आउनेछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि अहिले म कहिलेकाहीँ जान्छु, इन्डियामा जान्छु, ब्रथलमा पनि भिजिट गर्छु, त्यहाँ जाँदाखेरि एकदमै आफ्नो चित्त दुख्छ, किन दुख्छ भन्दाखेरि आफू उम्केर आएँ, म यो ठाउँमा पुगेका छु, तर पनि हेर म जस्तो दिदीबहिनीहरू अझ यहाँ यस्तो नारकीय जीवन बिताउन बाध्य छन् भनेर चाहिँ एकदमै मन चिसो गरेर फर्किनुपर्ने अवस्था छ, र यो जबसम्म चाहिँ यो मानव बेचबिखन चाहिँ एकदमै आजको दिनबाट सकियो, अब चाहिँ कोही पनि त्यो नारकीय जीवनमा छैनन्, सबै उनीहरू चाहिँ मुक्त भएका छन् र सबैले चाहिँ यो बेचबिखन चाहिँ रोकिसकेको अवस्था छ भनेर भन्यो भने त्यो दिन चाहिँ शक्ति समूह लगायत सिङ्गो नेपाललाई पनि होला र शक्ति समूहलाई अझ बढी चाहिँ त्यो खुसीको दिन चाहिँ हुनेछ निश्चित रूपले। आज तपाईँले पुरस्कार पाउनु भएको छ त्यो आँसुहरूको जगमा उभिएको पुरस्कार हो कि होइन, तपाईँले पाएको पुरस्कार नेपाली महिलाहरूको वेदना र आँसुको पुरस्कार होइन, एकचोटि यसरी पछाडि फर्केर हेर्ने हो भने जो तपाईँले भन्नुभयो कि मलाई चिसो महसुस हुन्छ बम्बे जाँदाखेरि भनेर, तर साथै के छ भने कि कुनै न कुनै बिन्दुमा सुरुवात त
हुनै पर्थ्यो नि होइन, त्यो चेतनाको निम्ति त्यसले काम गर्छ नि फेरि, त्यस अर्थमा त पुरस्कारको आफ्नै महत्त्व छ नि, महत्त्व पनि छ र जिम्मेवारी पनि थपिदिएको छ शक्ति समूहलाई यो पुरस्कारले चाहिँ, अझ तिमीहरूले गर्नुपर्ने धेरै काम छ र यो नयाँ जिम्मेवारी ल फेरि थपियो है भनेर त्यो गरेको छ। जाने बेलामा जिन्दगी पछाडि फर्केर हेर्दा कस्तो लाग्छ तपाईँसँग कुरा गर्दा त जीवनको सातै रङ देखे जस्तो होइन, त्यसरी गाउँबाट जबरजस्ती बम्बई लगेर बेचिएको, ग्याङ रेपमा परेको, त्यस्तो दुःखदायी अवस्थामा पनि नतोडिएको होइन, फेरि फर्केर आएर लडेर भिडेर फेरि उठेर यहाँसम्म पुगेको के रहेछ जिन्दगी, कस्तो लाग्छ आफ्नो जिन्दगीलाई पछाडि फर्केर हेर्दा तपाईँलाई? जिन्दगी एउटा अविरल यात्रा पनि हो, अर्को पक्ष सङ्घर्ष हो, मान्छेको हरेक कुरालाई आएको जुन प्रतिशोधहरूलाई चाहिँ चुनौतीको रूपमा सामना गर्नलाई सङ्घर्षको यात्रा तय गरेन भने हामी अगाडि बढ्दैन जस्तो लाग्छ। त्यो जिन्दगी फर्केर हेर्दा कस्तो लाग्छ आजको दिनमा? भित्रभित्र आफैमा खुसी पनि छाउँछ, तर पनि खुसीको बिन्दु भनेको त त्यही बिन्दु हुनेछ हाम्रो सुन्दाजीले भनिसक्नुभयो, त्यो शब्दलाई नदोहोऱ्याउँ, तर पनि अहिलेसम्म जे जति कठिनाइहरू पार गर्दै आएको छ त्यो कठिनाइ पार गर्ने एउटा पाटो सङ्घर्षको यात्रा हो भन्छु म, र आजको दिनसम्म आउने त्यो सङ्घर्षले दिएको एउटा फल हो भन्छु। र अर्को चाहिँ म जानुभन्दा अगाडि, बिदा हुनुभन्दा अगाडि केही कुराहरू राख्न चाहन्छु। अहिलेसम्म मानव बेचबिखनको मुद्दालाई राजनीतिक दलहरूले आफ्नो एजेन्डाको रूपमा लिएको छैन, हामी यही फ्लोरबाट आह्वान गर्न चाहन्छौँ कि हरेक नागरिक राजनीतिक दलले आफ्नो एजेन्डामा राख्नुपर्छ यो मुद्दालाई। र अर्को पक्ष भनेको नेपाल सरकारले धेरै खालका नीति नियमहरू ल्याइसकेका छ, ऐन ल्याउनेदेखि लिएर नियमावली ल्याउनेदेखि लिएर विभिन्न खालका दस्तावेजहरू चाहिँ हाम्रो सामु पस्किसक्नु भएको छ उहाँहरूले, त्यसको हरेक पाटोको शीघ्र कार्यान्वयन गर्न सफल होस्। सुनिताजी, तपाईँलाई पनि म त्यही सोध्न चाहन्छु होइन, दैलेखबाट कामको खोजीमा भारत गइराखेको बखतमा बाबा आमासँग बसिराखेको अवस्थामा त्यहाँबाट जबरजस्ती दलालहरूले तपाईँलाई लगेर बम्बे बेचिदिए होइन, त्यत्रो ग्याङ रेप गर्दाखेरि पनि, अनेक प्रकारका अकल्पनीय दुःखहरू बेहोर्दा पनि, जुन दुःखको कल्पना मात्रले पनि सामान्य मान्छेको मन सिरिङ्गो हुन्छ, तपाईँले बेहोरेर त्यसलाई सामना गरेर त्यसलाई जितेर यहाँसम्म आउनुभएको छ होइन, कस्तो लाग्छ पछाडि फर्केर हेर्दा जिन्दगी? पछाडि फर्केर हेर्दाखेरि चाहिँ जिन्दगी भनेको सङ्घर्ष रहेछ, यो सङ्घर्ष चाहिँ निरन्तर नमरुन्जेलसम्म चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। किन भन्दाखेरि धेरै थुप्रै खालको देखियो, 14 वर्षदेखि सुरुवात भयो जिन्दगीमा सङ्घर्ष भनेपछि, अहिलेसम्म हामी यसरी पहिला एक्लै गरियो सङ्घर्ष, त्यस पछाडि फेरि साथीहरूसँग मिलेर गरियो, र यो जिन्दगी भनेको सङ्घर्ष हो, घटनाहरू घट्छ, जति घटना घटे पनि आफूलाई चाहिँ मलाई घटना घट्यो भनेर लुकेर होइन कि एकदमै अझ जुटेर लाग्नुपर्छ भन्ने चाहिँ, जुन यो जुन आफ्नो आफूमाथि भएको घटनाले चाहिँ त्यसलाई चाहिँ एउटा शक्तिको रूपमा परिवर्तन गर्नुपर्छ र लाग्नुपर्छ, लागिसकेपछि एक दिन यसको प्रतिफल चाहिँ मिठो पाउँछ भन्ने नै त्यसरी हेर्छु म आफूलाई चाहिँ। तपाईँ त अहिले विवाहित हुनुहुन्छ होइन? हजुर। तपाईँको श्रीमानप्रति मेरो ठुलो आदर र नमस्कार सुनाइदिनु होला होइन? एकदम, उहाँले भरे हेर्नुहुन्छ। यो टेलिभिजनको सेटमा अनेकौँ प्रकारका मानिसहरू आउँछन् होइन, मलाई तपाईँहरूलाई भेट्दा साह्रै गौरवको अनुभूति भयो, यसकारण मात्रै म गौरवान्वित छैन तपाईँहरूलाई भेटेकोमा कि तपाईँहरूले म्यागसेसे अवार्ड जित्नुभएको छ भनेर, म त गौरवान्वित यसकारण छ कि म त्यो साहसी महिलाहरूलाई भेटिराखेको छु, एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर। हामीलाई पनि एकदमै खुसी लाग्यो। हस् नमस्ते। हस् नमस्कार, धन्यवाद, सँगै नमस्कार। हस्त।